गाइज, जिन्दगीको बारेमा म सुतेरै बोल्छु। आमाको पेटबाट धरतीमा झरे, धरतीबाट रुँदै रुँदै ताते ताते गर्दै 1 वर्षको भएँ, 2 वर्षको भएँ, 3 वर्षको भएँ। स्कुल जान थालेँ, क ख एबिसिडी 1 2 पढ्न थालेँ। अलिअलि पढ्दै एकतिर जाने गएँ, नाम लेख्न जाने, आफ्नो ठाउँ लेख्न जाने। 2 मा गएँ, फर्स्ट भएँ, 3 मा गएँ। यति क्रमले अगाडि बढ्दै बढ्दै 5 बाट 6 मावि गयो। मावि भनेको 1 घन्टाको बाटो थियो, त्यता गयो, त्यता पढ्यो। त्यहाँ पनि सेकेन्ड थर्ड हुँदै हुँदै 8 9 सम्म पुग्यो, 10 पुग्यो, एसी दियो। 11 12 पनि गाउँकै स्कुलमा पढ्यो। अनि त्यहाँबाट 12 को सर्टिफिकेट लिएर के नै हुन्छ होला भनेर काठमाडौँ आयो। काठमाडौँमा बुझ्यो बल्ल इङ्ग्लिसको महत्त्व कति हुँदो रहेछ भनेर। 11 12 गाउँमा पढ्नु राम्रो होइन रहेछ। 11 12 भनेको आफ्नो पढाइलाई अगाडि बढाउन चाहने हो भने, मिहिनेत गर्न चाहने हो भने गाउँ छोड्नै पर्छ। गाउँमा काम भनौँ, दाम भनौँ, लाम भनौँ, के जाति भनौँ, पढ्नै मन लाग्दैन। बा आमाका छेउमा मातिन्छ। जब गाउँबाट सहर हिँडेपछि बल्ल थाहा पाइन्छ जिन्दगीको यथार्थबारे। त्यही भएर हामी सबैले पढ्ने र राम्रो बन्ने हो भने 11 12 गाउँमा होइन, सहरमा राम्रो स्कुलमा पढेर अङ्ग्रेजीलाई राम्रो बनाऊ। विदेश जानका लागि पनि काम दिन्छ, नेपालका लागि पनि काम दिन्छ। र मिहिनेत अरू काम गरेर पनि कमाउने हो भने पनि अङ्ग्रेजी चाहिँ अनिवार्य छ है। हेर केटाकेटी भाइ बहिनी हो, तिमीहरूले कति पढेका छौ होइन, 12 पास गरेर होइन, यहाँ ब्याचलर पास गरेका पनि अलपत्र परेका छन् होइन। त्यही भएर इङ्ग्लिस नेपाली 2 भाषा चाहिँ हामीले राम्ररी बोल्न जान्नुपर्छ। यिनी हाम्रो जिन्दगीको यथार्थ हो। त्यही भएर हामी सबैले नेपालीलाई अलिअलि प्रयोग गर्दै इङ्ग्लिसलाई पनि प्रयोग गर्ने बानी बसालौँ। राम्रो पढ्नका लागि सरकारी स्कुल होइन, तरकारी खाँदै सरकारीमा होइन, बजारे चामल र भात खाँदै अनि बजारे औषधि हालेका तरकारीहरू खाँदै बोर्डिङ स्कुलमा पढौँ, जानौँ, प्रगति गरौँ, देशका लागि केही गरौँ, आफ्ना लागि केही गरौँ, अगाडि बढौँ। यही नै मेरो उद्देश्य हो। र म पनि इङ्ग्लिसमा धेरै कमजोर विद्यार्थी हुँ। ब्याचलर फर्स्ट इयरसम्म आइपुगेँ, यो लाजै मर्दो होइन, इङ्ग्लिसकै आउँदैन। म पनि अब इङ्ग्लिस प्र्याक्टिस गर्नेछु, इङ्ग्लिसमा बोल्नेछु र अगाडि बढ्नेछु। यही नै मेरो जिन्दगीको फर्स्ट अनि के लास्ट डिसिजन हो। इङ्ग्लिस जाने भने अनि नेपाली त अलिअलि आउँछ नै, इङ्ग्लिस जाने भने जिन्दगीमा बाँच्नका लागि केही नै पर्दैन। र हामीले साधनको प्रयोग गरौँ भने, हामीले साधनसँग जिउन जान्यौँ भने हामीले साधनले नै हामीलाई खाना पुर्याउँछ। र पढेरै केही गर्ने हो भने पनि इङ्ग्लिस अनिवार्य छ, नेपाली अनिवार्य छ। गाउँको नेपालीले पनि काम दिँदैन, इङ्ग्लिसले पनि काम दिँदैन। त्यही भएर 11 12 गाउँमा होइन, सहरमा पढौँ। कम मूल्यमा होइन, बढीमै पढौँ। तर नराम्रो होइन, राम्रै पढौँ। यही नै है केटाकेटी हो। केही गर्ने हो भने प्रगति गर, डिसिजन तिम्रो हातमा छ। म यता न उता भएको छु होइन। यस्तै छ जिन्दगीको यथार्थ होइन। अब अगाडि बढिनेछ, रमाइलो गर्न छोड्नु हुँदैन, तथा मेहनत गर्न पनि छोड्नु हुँदैन। त्यही भएर हामीले राम्रो पढ्नुपर्छ, केही गर्नुपर्छ, बा आमाका लागि भए पनि केही गर्नुपर्छ, हाम्रो परिवारका लागि भए पनि केही गर्नुपर्छ। त्यही भएर हामी सबैले असल बाटो रोजौँ र राम्रो ठाउँमा शिक्षा लिउँ र यो देशको लागि, यो भूगोलको लागि नाम कमाऊँ र इतिहासमा आफ्नो नाम लेखौँ। यही नै हाम्रो जिन्दगीको असली जिन्दगी हो। हस् त गाइज, बाई बाई। यही भन्न आएको है। अहिले म भिडियो बन्द गर्छु। बाई, अर्को भिडियोमा भेटौँला। यो भिडियो लामो छ, यहाँसम्म हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद। नहेर्नेलाई यहाँसम्म आउनुभएकै छैन, उहाँलाई पनि धन्यवाद। तर फुलवाच गरिदिनु होला है त यो मेरो लामो भिडियोलाई। हस् त गाइज, बाई बाई। राम्रो शिक्षा लिनु होला। म छुटेँ है।